र अब नै हामी एकजना पूर्व सङ्क्रमितसँग कुराकानी गर्न गइरहेका छौँ, जो पेसाले चाहिँ उहाँ एउटा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, उहाँ नर्स हुनुहुन्छ। उहाँ चाहिँ एउटा नर्मली उहाँले चाहिँ सेवा दिँदै उहाँ आफै सङ्क्रमणमा पर्नुभयो। उहाँका अनुभवहरू आज हामीले कार्यक्रममा बटुल्ने प्रयास गरेका छौँ। यति बेला निक्की उपाध्याय हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा। निक्कीजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। यहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले? अहिले त ठिक छु म। कति समय अगाडि तपाईँ सङ्क्रमित हुनुभएको थियो? आजभन्दा 2 महिना अगाडि। ओके, भनेपछि 2 महिना अगाडि सङ्क्रमित हुनुभयो। र कति दिन लाग्यो तपाईँलाई रिकभर हुनको लागि चाहिँ? 10 दिन। 10 दिनमै निस्किनु भयो तपाईँ? हजुर। ओके निक्कीजी, तपाईँ त एउटा स्वास्थ्य कर्मी नर्स पनि हुनुहुन्छ, यो कोभिडमा पनि खट्नु भएको थियो? हजुर, खटेको थिएँ। जस्तै कि अब नर्मली त अब कोभिडमा खट्दाखेरि स्वास्थ्य कर्मी डाक्टर नर्सहरूदेखि लिएर सरसफाइका कर्मचारीहरूलाई पनि पिपिई सेटदेखि लिएर विभिन्न कुराहरू पनि दिएको थियो होइन? र तपाईँ खट्दै पनि सङ्क्रमित हुनुभयो। त्यो चाहिँ त्यस्तो पनि हुँदो रहेछ? हजुर, म पहिला आइसोलेसनमा ड्युटी गर्दाखेरि चाहिँ हामीलाई पिपी सेट दिने गरेको थियो। पछि हाम्रो नारायणी हस्पिटल जेनरल हस्पिटल खुलेपछि चाहिँ हामी जेनरलमा काम गर्न लागेपछि त्यहाँ चाहिँ अब गाउन मात्रै दिन्थ्यो अनि मास्क हुन्थ्यो, क्याप हुन्थ्यो, त्यति मात्रै हुन्थ्यो, फुल पिपी हुँदैन थियो। अब त्यस्तोमा काम गर्दा गर्दै आफै पोजिटिभ भएँ। ओके, भनेपछि नर्मल अरू अन्य ओपिडी सेवाहरू सुचारू भइसकेपछि चाहिँ तपाईँ सङ्क्रमित हुनुभयो? हजुर। तपाईँ सङ्क्रमित भएपछि चाहिँ घरमै बस्नुभयो, होम आइसोलेट भएर कि अस्पताल जानु पर्यो? म होम आइसोलेसन भएर नै बसेँ। तपाईँ सङ्क्रमित भए पश्चात चाहिँ कस्तो त्यो फिलिङ्स आउँदो रहेछ, के सोच्नुभयो होइन? त्यसपछि घर परिवारले तपाईँ सङ्क्रमित भइसकेको सुने पश्चात कस्तो रियाक्सन दिनुभयो? मलाई चाहिँ फोन आएको थियो, मेट्रोन म्यामले फोन गर्नुभयो, हजुर सङ्क्रमित हुनुभयो, हजुरलाई पोजिटिभ आएको छ भन्दाखेरि मलाई विश्वासै लागिरहेको थिएन। मैले फेरि फोन गरेर सोधेँ उहाँलाई, अनि यस्तो यस्तो छ भन्नुभयो। अनि मलाई सिम्टमहरू पनि केही देखाएको थिएन। अनि म होम आइसोलेसनै भएर बस्छु भनेर म होम आइसोलेसनमै बसेँ। घरमा भने सम्झाएँ सबैलाई, त्यस्तो केही पनि गर्नु भएन, सपोर्ट गरिरहनु भयो। भनेपछि तपाईँलाई त्यस्तो सिम्टम लक्षण नै देखिएको थिएन कि अब काम गर्ने सिलसिलामा तपाईँहरूको त बिचबिचमा यो स्वास्थ्य कर्मीहरूको त पिसिआर टेस्टहरू रेगुलर नै भइरहेका थिए, त्यही क्रममा नै तपाईँको रिपोर्ट चाहिँ पोजिटिभ आएको हो? हजुर। सङ्क्रमित तपाईँ हुँदिन अथवा मलाई सङ्क्रमण लागेको छैन भनेर ढुक्क चाहिँ किन हुनुहुन्थ्यो? मलाई केही सिम्टमै देखाइरहेको थिएन, त्यही भएर होइन जस्तो पनि लागिरहेको थियो। अब त्यतिकैमा होम आइसोलेसन भएर बसी रुममै बसिरहेँ, बाहिर कतै निस्किनँ। अनि 10 दिनपछि पिसिआर टेस्ट गर्दाखेरि नेगेटिभ आयो, अनि त्यसपछि बाहिर निस्केँ। तपाईँको घरको अन्य सदस्यहरू पनि सङ्क्रमित हुनुभयो कि भएन? हुनु भएन। मेरो घर उता सिमरा हो, मैले बिरगन्ज क्वार्टरमै बसिरहेको छु, त्यही भएर घरको फ्यामिलीलाई कसैलाई केही भएन। नर्मली चाहिँ अहिले अब यो फ्रन्ट लाइनमा खट्ने भनेका स्वास्थ्य कर्मी सुरक्षा कर्मीहरू हुन् होइन? र धेरैको चाहिँ घर परिवारबाट पनि यस्तो बेलामा यो महामारीको बेलामा फ्रन्ट लाइनमा खट्दाखेरि चाहिँ जोखिम धेरै हुन्छ, बरु जागिर छोड्दे भन्ने टाइपका कुराहरू पनि धेरै आउँछन् नि। तपाईँको चाहिँ कस्तो भयो? तपाईँको परिवारले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई? मलाई यस्तो जागिरै छोड्दै चाहिँ भन्नु हुँदैन थियो, सपोर्ट गर्नुहुन्थ्यो, काम गर्नुपर्छ। अब त्यही अब सेवा गर्नको लागि पढेको हो, यत्रो दिनदेखि काम गरिरहेको छ, अब यस्तो बेलामा आएर काम छोड्नु हुँदैन, सपोर्ट गर्नुहुन्थ्यो मलाई घरबाट। सङ्क्रमित भएर आइसोलेट भइरहँदा चाहिँ सबभन्दा धेरै के कुराको आवश्यकता पर्दो रहेछ सङ्क्रमितहरूलाई? स्ट्रङ हुनुपर्छ। अब एक्लै बस्नुपर्छ, अब यहाँ कोही हुँदैन, आफूलाई मोटिभेट गर्ने मान्छे कोही हुँदैन, आफू स्ट्रङ जति हुन्छ त्यति साह्रो ठिक हुन्छ जस्तो मलाई लाग्यो। सङ्क्रमित भएर बसिरहँदाखेरि चाहिँ तपाईँ के कुराले चाहिँ चाँडै निको भए जस्तो लाग्छ? म अब सङ्क्रमित भएको थाहा पाएपछि अब म आफ्नो हाइजिन धेरै मेन्टेन गर्न थालेँ, खानेकुराहरूमा पनि ध्यान दिन थालेँ। अनि बिहान बिहान उठेर व्यायाम गर्ने योगाहरू गर्थेँ, अनि त्यस्तै। तपाईँ स्वास्थ्य कर्मी भएर काम गरिरहँदा सङ्क्रमित हुनुभन्दा अगाडि तपाईँ आफै होइन बिरामीहरूलाई एउटा ऊर्जा दिइरहनु भएको थियो,
तपाईँलाई चाहिँ कसले त्यसरी एउटा हौसला प्रदान गर्ने काम गर्यो, ऊर्जा दियो, फोनै मार्फत भए पनि को धेरै तपाईँको लागि चाहिँ एउटा हुन्छ नि ज्यादा धेरै हौसला प्रदान गर्ने व्यक्ति को हुनुभयो, को रहनुभयो? अब यहाँ म काम गर्ने ठाउँमा मेरो इन्चार्ज मेरो मेट्रोन हुनुहुन्थ्यो, मेरो यहाँ दिदीहरू हुनुहुन्थ्यो, सिस्टरहरू, उहाँहरूले फोन गरिरहनुहुन्थ्यो अनि सम्झाइरहनुहुन्थ्यो अनि घरबाट नि फोन आउँथ्यो, मेरो साथीहरूले नि फोन गरिरहेको हुन्थ्यो। जस्तो कि नर्मली अब सङ्क्रमित भएपछि चाहिँ साथीभाइहरू इष्टमित्रहरूले पनि चासो नदिएको होइन, अलिकति व्यवहार चाहिँ अलिकति परिवर्तन भएका कुराहरू पनि सुनिन्छन्। त्यस्तो चाहिँ तपाईँ त्योबाट चाहिँ गुज्रिनु परेन? परेन। मेरो सबै साथीहरूले मलाई सपोर्टै गर्थे, सधैँ फोन गरेर कुरा गरिरहेको हुन्थ्यो, त्यस्तो कसैले गरेन। अब तपाईँहरू त अब जोखिम मोडेर नै काम गरिराख्नु भएको छ होइन, आम सर्वसाधारणलाई सेवा दिइराख्नु भएको छ। यस्तो बेलामा चाहिँ सरकारबाट होइन, तपाईँहरूको हस्पिटलको प्रशासनबाट नै होइन के छ, कतिको चाहिँ सपोर्ट, कतिको तपाईँहरूको स्वास्थ्यमा चाहिँ चासो दिएको जस्तो लाग्छ तपाईँहरूलाई? त्यसमा त दिइरहनु भएको छ। अब जसलाई अब कोरोना पोजिटिभ भएपछि पनि अब हस्पिटलको प्रशासनले हेरिरहेको छ, सपोर्ट गरिरहेको छ सबैजनालाई त्यस्तो। अनि जस्तो अहिले बाहिर दुई किसिमका कुराहरू छन् बजारमा। एक पक्षले कोरोना केही पनि होइन भन्छ, अर्कोले चाहिँ हो कोरोना एउटा होइन सङ्क्रमण नै हो, भाइरस नै हो, यसलाई हलुका रूपमा नलिउँ भन्ने कुरा पनि छ। दुई पक्षीय कुरा छ। तपाईँले चाहिँ के फिल गर्नुभयो? मलाई चाहिँ केही सिम्टम देखाएको थिएन कोरोना हुँदाखेरि। अनि अब मलाई चाहिँ के लाग्न थाल्यो भने पहिला आइसोलेसनमा ड्युटी गर्दा त पिपी सेट पुरै लगाइन्थ्यो, पछि जेनरलमा काम गर्न लागेपछि हाम्रो फुल पिपी हुँदैन थियो। अनि मलाई चाहिँ लाग्न थाल्यो आफूले हाइजिन मेन्टेन नगरेर हो कि अब यहाँनिर कसैले मास्क लगाएको हुँदैन, सबैलाई भन्नुपर्छ, सबै अनएजुकेटेड हुन्छ, कोही भनेको मान्दैन, त्यही थ्रु नै अब कता बजार पनि गइन्थ्यो कहिलेकाहीँ, त्यही थ्रु नै भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भए कोरोना साँच्चीकै मतलब हामीले सतर्क हुनुपर्छ अथवा कोरोना केही होइन सामान्य रुगाखोकी जस्तै हो, के हो त? तपाईँले के बुझ्नुभयो भन्नुहोस् न। कोरोनालाई चाहिँ सामान्य लिन मिल्दैन। अब यसले यो धेरै नै धेरैजना एक्सपायर पनि भइरहेको छ, धेरैजना पोजिटिभ देखाइरहेको छ। अब मान्छेहरूले यसलाई केही लिँदैन। अब यसलाई चाहिँ अब मान्छेले कोरोना छ नै, यसबाट अब सबैलाई रिस्क छ, अब योबाट बस्नुपर्छ, आफ्नो हाइजिन मेन्टेन गर्नुपर्छ, अब दुरी मेन्टेन गर्नुपर्छ, अब त्यही कुरामा ध्यान दिनुपर्छ। जस्तै कि अब तपाईँहरू बाहिर निस्किँदाखेरि हेर्नुहुन्छ होला, अहिले त तपाईँको लकडाउन पनि पुरै खुलिसकेको अवस्था छ, बजार पनि सुचारू भइसकेका छन् होइन। बाहिर यसो हेर्दाखेरि आम नागरिकहरूले चाहिँ कतिको अवेर भएर चाहिँ हिँडेको जस्तो लाग्छ, कतिको अवेर भएर चाहिँ कामहरू अथवा बजार खुलेको जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ अब यहीँ बस्छु, म पनि बजार गइरहेको हुन्छु। यहाँ चाहिँ अब धेरै अब 50% भन्दा बेसीले चाहिँ मास्क नलाइकन हिँडेको हुन्छ। अब सोधे उनीहरूलाई हामीले भन्यौँ भने पनि उनीहरूले उल्टै हामीलाई नराम्रो भन्छ, अब कोरोना गइसक्यो त्यसरी भन्छ। तर अहिले पनि त्यस्तो लकडाउन खोलेर मान्छेहरू केही सचेत भएको छैन, उनीहरूलाई केही मतलबै छैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले काम गर्ने सिलसिलामा कोरोनाका एकदम जटिल प्रकारका अथवा लक्षण भएका बिरामीहरूलाई सहयोग गर्ने अथवा एउटा हुन्छ नि कोअर्डिनेट गर्ने त्यस्तो काम गर्नुभयो, त्यस्तो मौका पाउनुभयो तपाईँले? अब मैले पहिला काम गर्दाखेरि चाहिँ हाम्रोमा अब त्यति धेरै सिम्टोमेटिक हुँदैन थियो, एसिम्टोमेटिक नै हुन्थ्यो, त्यस्तो गाह्रो भएको थिएन। मैले पहिला काम गर्दाखेरि चाहिँ जब मलाई पोजिटिभ भयो त्यतिखेर चाहिँ अलि त्यस्तै धेरै अलि सिम्टमहरू देखाउने खालको पेसेन्टहरू आएको थियो। मेरो पालामा चाहिँ थिएन त्यस्तो। कार्यक्रमको एकदमै अन्तमा छौँ निक्कीजी। अब तपाईँ चाहिँ आम यति बेला रेडियो सुनेर बस्नुहुने श्रोता मित्रहरू, तपाईँ एउटा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, धेरै कुरा बुझ्नु भएको छ, कोभिडबाट कसरी बच्नेदेखि लिएर हरेक कुराको बारेमा तपाईँलाई ज्ञान छ होइन। के सन्देश दिन चाहनुहुन्छ रेडियो सुनेर बस्नुहुने श्रोता मित्रहरूलाई?
अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कोरोनालाई चाहिँ सिम्पल वेमा नलिउँ। अब यसलाई चाहिँ अब यो हो नै भनेर यसलाई लिनुपर्छ। अब यसको लागि चाहिँ हामीले आफ्नो हाइजिन मेन्टेन गर्नु पर्यो, आफ्नो डाइटमा ख्याल दिनु पर्यो, अनि पछि अब एक्सर्साइजहरू गर्नु पर्यो, योगाहरू गर्नु पर्यो, अनि सामाजिक दूरी डिस्टेन्स मेन्टेन गरेर बस्नु पर्यो। यसलाई ख्याल लिएर यतिकै हिँड्ने यताउता गर्ने चाहिँ नगर्दा नै ठिक हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच निकीजी यहाँको समयको लागि। हजुर थ्याङ्क यू। उहाँ हुन्थ्यो निकी उपाध्याय, जो चाहिँ पूर्व सङ्क्रमित हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो अनुभवहरू साट्नुभयो। उहाँले काम गर्ने सिलसिलामा उहाँ सङ्क्रमित हुनुभयो, तर प्राय धेरै सङ्क्रमितहरूमा चाहिँ के देखिन्छ भन्दाखेरि सङ्क्रमित भइसकेपछि साथीभाइ इष्टमित्रहरू चाहिँ अलिकति टाढा भएको जस्तो अनुभव चाहिँ धेरैले हामीलाई सेयर गर्नुभयो। तर उहाँको केसमा चाहिँ अलिक फरक थियो। उहाँ अलिक घर परिवारबाट टाढा हुनुहुन्थ्यो र अस्पतालमा काम गर्ने भएको कारणले गर्दाखेरि क्वार्टरमै रहनुभयो। र नर्मली क्वार्टरमा भनेपछि त अब त्यही स्वास्थ्य कर्मीहरू जो अलरेडी एउटा ज्ञान भएका व्यक्तिहरू नै हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ उहाँले एकदम सपोर्ट पाउनुभयो, जस कारणले पनि उहाँ 10 दिनमै रिकभर हुनुभयो। भनेपछि कोभिडबाट चाहिँ बाहिर निस्किनको लागि, कोभिडबाट रिकभर हुनको लागि एकदमै यो मोटिभेसन चाहिँ एउटा चाहिँ हौसला प्रदान गर्ने एउटा आत्मबल चाहिँ एउटा मुख्य होइन एउटा निडेड को रूपमा नै देखिएको अवस्था छ। समय संवादमा एकैछिन अब हामी व्यापारिक विश्रामतर्फ लाग्छौँ। त्यसपछि फेरि अर्का एकजना अतिथि र अर्को विषयवस्तुमाथिको समय संवादको श्रृङ्खलालाई निरन्तरता दिने प्रयासमा विश्रामपछि उपस्थित हुनेछौँ। रेडियो सान्वी 96.4। अरे ऐसे त दुख बहुत एक मोटे जिंदगी। का भइल काका, काय उदास बैठल बानी? का कोही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता। तोहरा काकियों के तबीयत खराब बा, साफा दुनु बेकट परेशान हैरान हो गई बानी सन। ए काका, इतनी बात ला परेशान बानी? सीधे चलना जाई नेपाल इंडो हॉस्पिटल। नेपाल इंडो हॉस्पिटल काहे बबी, उमे का होला? काहे कि नेपाल इंडो हॉस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला। अच्छा बबी, वहाँ काठी के सुविधा बा? तो सुनी काका, वहाँ मिले वाला सुविधा आ उपचार सब पैरालाइसिस, ब्रेन हैमरेज, स्पाइन इंजुरी, स्पाइन ट्यूमर लगायत के नसा संबंधी रोग के उपचार, मुटु हाड जोड़ने, स्त्री तथा प्रसूति रोग संबंधी उपचार, वही तरह छाती तथा पेट, छाला, नाक, कान, घाटी संबंधी समस्या के उपचार सहज रूप में होखेला। इतने कहा, वहाँ तो फुल बॉडी चेकअप, आधुनिक आईसीयू तथा एनआईसीयू, भेंटिलेटर, वीडियो एक्सरे, डिजिटल एक्सरे, ईसीजी, इकोकार्डियोग्राफी, सीआम मशीन लगायत के सेवा सब एकै जगह मिलेला। आई हॉस्पिटल कहाँ बा? नेपाल इंडो हॉस्पिटल भंसरा रोड, रजत जयंती चौक में बा। संपर्क नंबर 051 52 0075 52 0077। नेपाल इंडो हॉस्पिटल 24 घंटा अपने की सेवा में। ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाऊ भनेर सोचिरहेको नि। ए हजुर, सुन्नुस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोड्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्ताना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआईसीयू, आईसीयू तथा सीसीयू को सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइवेट लिमिटेड, पानीटंकी 8, बिरगंज ब्यारेक रोड, वेबसाइट प्रभुहस्पिटल.org, फोन नम्बर 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव। हे भगवान, दर्द से बुझाता मुड़ी फाट जाई। ए भाई, कब से मुड़ी दुखाता? 3 दिन हो गई, अब बुखार भी टूटे के नामे नहीं खेलेत। खोखिया हो? खोखिया तो 3-4 दिन से बा। सुन, डेराय के कोनो बात नहीं खे। कोरोना वायरस संबंधी कोनो भी लक्षण देखला पर, चाहे शंका लागला पर
चिकित्सक लोग से निःशुल्क रूप में परामर्श ले सकल जाता। निःशुल्क परामर्श खातिर टोल फ्री नंबर भी बाटे। इ नंबर में फोन कैला पर एको पैसा ना लागेला। निःशुल्क परामर्श खातिर 1660 51 52 003 औरी 98 015 73 330 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी। सानो पाइला कोविड हॉटलाइन। कोरोना भाइरस के कौनो लक्षण देखला पर वा शंका लागला पर निःशुल्क रूप में फोन करी और निःशुल्क परामर्श पाई। निःशुल्क परामर्श खातिर 1660 51 52 003 और 98 015 73 330 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी। एसई पछिको अध्ययनको लागि चिन्ता अब ढुक्क हुनुहोस्। हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ। अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल बिरगन्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। सीट्स आर लिमिटेड, सो हरी अप। For more details, please contact us. St. Xavier Secondary School, managed by Buddha Foundation, Power House Birganj, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051 533 007 र मोबाइल नम्बर 98 550 36 235। साथै कक्षा 12 को अनलाइन क्लास भइरहेको र कक्षा 11 को अनलाइन क्लास यही असोज 8 गतेबाट सुरु हुने जानकारी गर्दछौं। Birganj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077. 100% सम्म स्कलरशिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त बिरगन्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ। अनलाइन फर्म www.birganjcollege.com अथवा बिरगन्ज कलेज प्राइभेट लिमिटेड को एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ। सुविधा सम्पन्न यस बिरगन्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कशप र इन्डस्ट्रियल टुरको फ्यासिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको। रेगुलर इन्टरनल इभ्यालुएसन एक्जामिनेसन वेल क्वालिफाइड र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी। मर्निङ डे र इभिनिङ शिफ्टमा कक्षा सञ्चालन हुँदैछ। संस्कार सहितको शिक्षाका लागि सम्पर्क बिरगन्ज कलेज प्राली, श्रीपुर 11 बिरगन्ज। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 98 550 26 705 र 98 550 28 388। स्वस्थ रहौ, सुरक्षित रहौ, सचेत बनौ, संयमता अपनाऊ। कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फारेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु। कोभिड-19 बाट बच्ने उपायहरू: रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची 20 सेकेन्ड भन्दा बढी हात धुने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अण्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने, बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने। युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश। मेरी स्टॉप सेंटर बिरगंज के सूचना। नेपाल सरकार से मान्यता प्राप्त मेरी स्टॉप सेंटर बिरगंज में विगत लंबा समय से प्रदान होते आ रहा सुरक्षित गर्भपतन, परिवार नियोजन और अन्य प्रजनन स्वास्थ्य सेवा के साथ मर्दाना लोग के खातिर वैक्सोटोमी और महिला लोग के खातिर मिनी लैब अस्थायी बंध्याकरण सेवा धमाधम हो रहा बा। अपन जरूरत अनुसार के सेवा लेके मौका के फायदा उठाई। ई सेवा आवे वाला पुष महीना के 10 गते तक मात्र संचालन होके वाला बा। संतान दबाव से ना, इच्छा से जन्माई। मेरी स्टॉप सेंटर बिरगंज। संपर्क नंबर 051 52 54 46। संपर्क नंबर फिर एक बार 051 52 54 46। विशेष जानकारी के खातिर मेरी साथी निशुल्क हेल्पलाइन 1143। सम्पूर्ण नेपालीहरूमा विजया दशमीको हार्दिक शुभकामना। साथै विजया दशमीको शुभ उपलक्ष्यमा घरेलु तथा साना उद्योग कार्यालय पर्सा र बिरगंज उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा यही कार्तिक 1 गतेदेखि 6 गतेसम्म सस्तो बजार मेला आयोजना हुन गइरहेकोले भव्य रूपमा सफल पारौं।
मेलामा खाद्यान्नका साथै घरेलु तथा साना उद्योग कार्यालयबाट तालिम प्राप्त उद्यमीहरूद्वारा उत्पादित विभिन्न वस्तुहरू प्रदर्शन र बिक्री वितरण पनि गरिनेछ। स्थान महावीर धर्मशाला परिसर आदर्शनगर। समय बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म। इच्छुक उद्योगी व्यापारीहरूलाई निशुल्क रूपमा स्टल उपलब्ध गराइनेछ। विस्तृत जानकारीका लागि सम्पर्क घरेलु तथा साना उद्योग कार्यालय पर्सा अथवा वीरगञ्ज उद्योग वाणिज्य संघ। सम्पर्क नम्बर 98 550 11 968 र 98 450 20 950। आयो दसैँ आयो तिहार घुम्दै फिर्दै घर दैलो। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगञ्ज रामगढवा 24 ड्राइपोर्ट नजिकै। फोन नम्बर 98 018 0957 र 98 048 10 730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। कोठे ऊपर कोठरी मैं उस पे रेल चला। ए काका, घर त गजब बनैल हो। हाँ बउओ, घर तो बन गईल, लेकिन झाल ढोका खातिर काठ खोजतानी। तहरा नजर में बा केन हऊ? हई ल काका, कौना दुनिया में बड़ा? अब काठ के जमाना गईल। वर्षों वर्ष टिके वाला काठ से भी सस्ता एल्युमिनियम के झ्याल ढोका और स्टील के रेलिंग बनवाव। रंग रोदन के झंझट नहीं खे, सड़े गले के भी चिंता नहीं खे। ऐसन बात बा? हाँ काका, ओकरा खातिर क्रिएटिव एल्युमिनियम आ आयरन वर्कशॉप प्रतिमा चौक में सीधे संपर्क कर। सारा काम तहरा हिसाब से कर दी लोग। और दशहरा दीपावली के अवसर में विशेष छूट ऑफर में भी काम हो रहा बा। जी, 5% डिस्काउंट ऑफर में 5 वर्ष के फ्री सर्विसिंग के व्यवस्था और सामान होम डिलीवरी के व्यवस्था के साथ काम हो रहा बा। आज बुकिंग कराई। संपर्क के खातिर क्रिएटिव एल्युमिनियम एंड आयरन वर्कशॉप, प्रतिमा चौक, वीरगंज। मोबाइल नंबर 98 550 29 987 और 98 029 81 297। जब दिल न लगे दिलदार, हमारी गली आ जाना। एडमिशन ओपन। वीरगञ्ज 8 पानी ट्याङ्कीमा अवस्थित डेसिमल कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि +2 मा विभिन्न संकायमा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। विभिन्न संकायहरू म्यानेजमेन्ट, एग्रिकल्चर साइन्स, ल, होटल म्यानेजमेन्ट, एजुकेसन र जर्नलिजम। कलेजहरूको भिडमा डेसिमल नै किन? किनभने प्रदेश नम्बर 2 मै सबैभन्दा बढी +2 कानूनतर्फ अध्ययन अध्यापन गराउने पहिलो कलेज हो डेसिमल कलेज। दक्ष तथा अनुभवी प्राध्यापकहरूबाट कक्षा सञ्चालन गराइने, आफ्नै अत्याधुनिक भवन र एयर कन्डिसन कक्षा कोठा भएको। विगत 3 वर्षदेखि सम्पूर्ण संकायमा 100% नतिजा निकाल्न सफल। अहिलेको विषम परिस्थितिमा पनि अनलाइन मार्फत कक्षा सञ्चालन गर्दै आएको। निशुल्क कोचिङ कक्षाको व्यवस्था, जब प्लेसमेन्ट ग्यारेन्टी। स्वस्थ, स्वच्छ तथा शान्त वातावरणमा नेपाल सरकारले तोके बमोजिम स्वस्थ मापदण्ड अनुसार पठन पाठन गराइने, रेगुलर सेमिनार तथा स्किल डेभलपमेन्ट ट्रेनिङको व्यवस्था, साथै यातायातको सुविधा भएको। अनि यस वर्ष कोभिड-19 रिलिफ स्कलरशिपमा पहिलो भर्ना हुने 111 जनालाई विशेष स्कलरशिपको व्यवस्था, तसर्थ समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। www.decimalcollege.com/contact मा गई अनलाइन फारम भर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क मोबाइल नम्बर 98 550 38 245, 98 25 22 32 45 र 98 550 32 850। Dare to be great. डेसिमल कलेज, पानीट्याङ्की, वीरगञ्ज। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। हजुर, पुनः स्वागत छ। रेडियो सान्वी 96.4 मेगाहर्जको साथमा हुनुहुन्छ। कार्यक्रम समय संवाद सुन्दै हुनुहुन्छ। विभिन्न समसामयिक विषयहरूमा कुराकानी गरिरहेका छौँ।
र अहिले बजार पनि सुचारू भइसकेको छ अहिले र यो दसैँ पनि नजिकै गर्दाखेरि पनि यो किनमेल गर्ने सर्वसाधारणहरूको भिडभाड पनि घुइँचो पनि बढ्न थालिसकेको अवस्था छ। उता काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या बढै छ। आज 24 घण्टामा 1935 जना सङ्क्रमित थपिएका छन् र अब काठमाडौँ उपत्यकामा रहेका अस्पतालले पनि बिस्तारै चाहिँ हात उठाउन थालिसकेको अवस्था छ। अब हामी धान्न सक्दैनौँ भन्ने कुराहरू पनि आइरहेको छ।